गोरुबथानको गोरुबथान वेब परिवारलाई नमस्कार। साथै यो चुनावको माहौलमा सबै पहाडका मेरा दाजुभाइ दिदीबहिनी सबैलाई शुभकामना। सबै उम्मेदवारहरूलाई पनि शुभकामना। सबैले जितोस्, जित्छु भनेर आएको हुन्छ, सबैले जितोस्। र यो चुनाव भन्दा पनि विशेष हालैमा बीजेपी को राष्ट्रिय सचिव कैलाश विजयवर्गीयले नेपालको 11 वटा जनजातिलाई 11 वटा जातिलाई जनजातिको दर्जा दिन्छौँ हामी भनेर उहाँले एउटा स्टेटमेन्ट दिनुभयो। जब एउटा राष्ट्रिय सचिवले नै कुरा बुझेको छैन रहेछ भने जनजातिको त कुरा आयो जस्तो लागेन मलाई। नेपालको नेपाली नागरिकलाई चाहिँ उसले कसरी जनजाति दिन्छ? त्यो जनजाति दिनुको लागि त उसले पहिला यो दिनु पर्यो, राष्ट्रियता दिनु पर्यो, आफ्नो नागरिकता दिनु पर्यो, त्यसपछि जनजातिको कुरा आयो। यसले गर्दाखेरि यो कुरा खेलाइची कुरा हैन। हाम्रै मान्छेहरूले ओड थाप्न थाल्यो हैन, स्लिप अफ टङ भन्यो। राष्ट्रिय महासचिवको स्लिप अफ टङ होइन त्यो। र हामी पहाडवासी कि अब हामी भारतमा बस्ने गोर्खाहरू प्रतिको उहाँहरूको मनभित्रको कुरा उहाँले भन्नुभयो। र अब हामी सतर्क हुनुपर्छ। हामी एक हुनुपर्ने दिन आयो। तर हाम्रै साथीभाइले हैन स्लिप अफ टङ भन्छ। स्लिप अफ टङ होइन भनेर हामीलाई थाहा छ। उहाँहरूको हेर्ने दृष्टिकोणै त्यस्तो रहेछ नि त हामी माथि भनेर अब थाहा भयो। अर्को कुरो, यो बङ्गाली न्युजमा, बङ्गाली पेपर यो आनन्द बजार पत्रिकामा अमित शाहले गोर्खाल्यान्डको विषयमा प्रश्न गर्दा उहाँले भन्नुभयो बङ्गाल विभाजनको कुरा आउँदैन, हाम्रोमा त्यस्तो कुनै एजेन्डा छैन भनेदेखिलाई चाहिँ यो बीजेपीको मनसाय चाहिँ हामी माथि कस्तो रहेछ त भन्ने कुरा अब स्पष्ट हुँदै पनि हाम्रो साथीभाइले, हाम्रै पहाडकै पार्टीहरूले उहाँहरूको ओड थापेर उहाँहरूलाई अब स्लिप अफ टङ भन्छ भने उहाँहरू चाहिँ विजयवर्गीय भन्दा सायद ठुलो मान्छे होला। कैलाश विजयवर्गीय भन्दा चाहिँ उहाँहरू धेरै ठुलो, धेरै बुझ्ने मान्छे भनेर हामीले मान्नुपर्छ। तर जति बेला जहाज डुबिसकेको हुन्छ त्यति बेला हामी कराएर केही पनि हुँदैन, हामी समुद्रमा डुबिसकेको हुन्छौँ। र अहिले नै सतर्क हुने बेला हो। यहाँ पोलिटिकल पार्टी बनाउँदाहरू परस्परमा हिलो छेपाई मात्रै गर्छन्, परस्परमा गाली गरागर गर्छन्। हामी नै एक छैनौँ। हुनु चाहिँ हामीले कसैलाई गाली गर्नु पनि सुहाउँदैन। हामी आफै ठिक छैनौँ, अर्कालाई ठिक भन्नु हुँदैन। हामी आफै ठिक छौँ के त? ठिक छैनौँ हामी नै हो, फ्री हामी नेपाली हो कि हो भन्ने। र यो कुरो उहाँहरूकोमा छाप बसेको छ, यो नेपालीहरू हो भन्ने। हामीले गोर्खा हौ भनेनौँ। कारण गोर्खा हौ भन्नुमा एउटा के छ भने 86 को आन्दोलनमा गोर्खाहरूलाई 50 सालदेखि भन्दा अघि बसोबासो गरेर आउनेहरूलाई, गोर्खाहरूलाई चाहिँ भारत सरकारले नागरिकता दिएको छ। गजेट नोटिफिकेसन भएको छ। गुगलमा खोज्दा पनि पाइन्छ। त्यति बेलाको ग्याजेट नोटिफिकेसन, भारत सरकारले दिएको ग्याजेट नोटिफिकेसन सबैले हेर्नु सक्छ, खोलेर हेर्नु सक्छ। र हामीले गोर्खा भनेका हौँ। नेपालीले चाहिँ कहिले दियो नागरिकता? नागरिक नेपालका नागरिक पनि भारतका नागरिक हौँ भनेर चाहिँ भारत सरकारले कहिले दियो? मलाई त दिएको जस्तो लागेन। नागरिकता त दिएको जस्तो लागेन। र हामीले आफूलाई नेपाली भनेर उफ्रिनु हुँदैन। र जति बेला अरू भारतीयहरू
अरू पनि त विभिन्न राज्यबाट आएकोहरू छ, विभिन्न राष्ट्र पनि थियो त्यति बेला भारतमा, कतिवटा होला इन्डिपेन्डेन्ट सानो सानो राज्यहरूबाट आएकोहरूलाई 50 सालदेखि नै संविधान लागू भयो। 50 सालदेखि नै हामी नागरिक भयौँ र हामी नागरिक भयौँ भन्दाखेरि कन्स्टिट्युसन लेख्नेमा पनि हाम्रो गोर्खा अडिबहादुर गुरुङले सही गर्नु भएको छ र संविधानमा समेत सही गर्ने गोर्खाहरू हामी खाँटी भारतको नागरिक भयौँ। अब भारत सरकारले यो कुरो नकार्नु हुँदैन। गोर्खाहरू भारतको नागरिक हो, तिमीहरूले दिएको हो। र अहिले साथीहरूले ओठ थाप्छ होइन, विजय वर्गीयको स्लिप अफ टङ भयो भने। विजय वर्गीय चाहिँ उतै मालबजारमा ओद्लाबाडीमा चाना बेच्ने चाहिँ होइन। विजय वर्गीय उहाँ चाहिँ भारतको सबैभन्दा ठुलो पार्टीको राष्ट्रिय महासचिव हो। त्यो हामी जस्तो यहाँ गीताङ्गे डाँडातिर भाषण गरिहिँड्ने मान्छे होइन, उहाँ ठुलो मान्छे। ठुलो मान्छेले चाहिँ सोचेर बोलेको हुन्छ। यो पक्का सोचेर बोलेको, यसको विरोध जनाउनुपर्छ हामीले भन्दा मान्दैन त साथीहरू। यसले गर्दा यसको हामीले भारी मात्रामा विरोध जनाउनुपर्छ। होइन साथीहरू हामी नेपालकै हो भन्छ भने हाम्रो भन्नु केही पनि छैन। तर हामी भारतीय गोर्खा हौँ, भारतमा आएर बसोबासो गरेको हामीले 1815 देखि हो। जमिन चाहिँ आफ्नो हुनु, त्यहाँको जाति त्यहाँको मान्छे चाहिँ आफ्नो नहुनु, यो भारत सरकारको भुल थियो। तर उहाँहरूले गोर्खा जातिलाई 1988 मा सच्याएको छ। उहाँहरूले सच्याइदिँदा पनि हामी जागेनौँ। हामी नेपाली कि नेपाली भनेर हामीले कतै आपत आइलाग्यो भने त्यो भारत सरकारको भुल देख्दिनँ म। र यसले गर्दा सबैलाई सचेत हुने म आह्वान गर्छु। भोटमा जित्नु जदौरी चौकी हो। त्यो भोटमा हामीले जित्नुपर्छ, डेमोक्रेसी हो, मान्नुपर्छ। भारतको डेमोक्रेसी हामीले मान्नुपर्छ। तर नेपालीले भोट लड्नु पाउँछ क्या त? खास गरी भन्नु नै हो भने 1950 को नेपाल भारत सन्धिको अनुसार जति पनि नेपालीहरू छ, नेपालीहरू सबै रेसिप्रोकल आउजाउ गर्नु सक्छ, यहाँ बस्नु सक्छ, नोकरी पनि गर्नु सक्छ, इभन धन कमाउनु सक्छ, पर्मानेन्टली यहाँ बस्नु पनि सक्छ। तर पोलिटिकल राइट हुँदैन, राजनैतिक अधिकार हुँदैन भनेर भनिसकेको छ 1950 को सन्धिमा। त्यही कुरा अमित शाहले भारतमा नेपालीहरू डराउनु पर्दैन, गोर्खालीहरू डराउनु पर्दैन, 1950 को सन्धिले गर्दा एनआरसी लाग्दैन भनेर भनिसकेपछि अमित शाह पनि त कोही गोठाला त होइन। भारतको यत्रो ठुलो महादेशको होम मिनिस्टर हो। त्यति बेलामा हामी सचेत भएनौँ, भन्दैनौँ होइन हामीलाई त बिजेपीले नै केही गर्यो भने गर्छ, बलुवामा चाहिँ तेल निकाल्छु भनेर बलुवाबाट तेल निकाल्छु भनेर चाहिँ भन्नु हुँदैन। एउटा कुरो, गोर्खा कन्टिजेन्ट भनेर 2 वटा रिपब्लिक डेमा गोर्खा पल्टन देखाइएको छैन। जलपहाडको घुमको जीआरडी गोर्खा रिक्रुटिङ डिपो, रेकर्ड डिपो कहाँ लगेर सार्यो थाहा छैन। र गोर्खा पल्टनमा अहिले भारतको गोर्खाहरूले जब नागरिकता दिइसकेपछि गोर्खा पल्टनलाई अहिले गोर्खा पल्टनमा हामी त भारतको नागरिक भयो नि त, पल्टन पनि त गोर्खा पनि त भारतको भयो। नेपालको गोर्खा भनेर हुँदैन। अब जब तिमीले गोर्खालाई नागरिकता दिइसकेपछि 88 देखि तिमी सरकारले नागरिकता दिइसकेपछि अब यो गोर्खा पल्टन चाहिँ नेपालको हो, एग्रिमेन्ट ट्रुप हो भन्नु पाउँदैन। अब गोर्खालाई त नागरिकता दिएपछि पल्टन पनि गोर्खा हो। तर अब गोर्खाहरूलाई गोर्खा पल्टनमा कुमाउनी, गढवाली, नन गोर्खा भर्ती गरेर गोर्खा पल्टनलाई डाइल्युट गर्ने, गोर्खा पल्टनलाई अरूसँग मिलाएर गोर्खा पल्टन सकिदिने एउटा षड्यन्त्र गर्दैछ। त्यसले गर्दाखेरि हामीले जुन नागरिकता पायौँ, भारतमा गोर्खाहरूले नागरिकता दियो त्यति बेलाको 3 ताकको सरकारले, त्यसमा पनि भारतको यो बिजेपी सरकार सन्तुष्ट छ भनेर मलाई लाग्दैन। यहाँहरूको असन्तुष्टि देखियो।
जसरी हामीलाई मास्नु खोज्दैछ गोर्खा कन्टिजेन्टले देखाएन 26 जनवरीमा दुई साल देखाएन। पहिला देखाउँथ्यो गोर्खा रेजिमेन्ट भनेर देखाउँथ्यो, देखाइएन। अनि जसरी डाइल्युट गर्नु खोज्दैछ गोर्खा पल्टनलाई, गोर्खा पल्टन पनि अब गोर्खालाई नागरिकता दियोस् त गोर्खा पल्टन नै भयो, यो भारतकै पल्टन भयो भनेर यसलाई डाइल्युट गर्नु खोजेको उहाँहरूको मनसाय ठिक छ जस्तो लागेन। र अझै हामीले हाम्रो साथीहरूले बोक्दैछ, उचाल्दैछ, होइन गल्ती भएको भन्छ। अब विजय वर्गीय भन्दा ठुल्ठुलो रहेछ हाम्रो साथीभाइहरू, हाम्रो पोलिटिकल पार्टीहरू भने अब हामीलाई भन्नु त त्यति केही छैन। र पनि एउटा साधारण जनतालाई मेरो अपिल छ, अब हामी एक हुने दिन आएको छ, ढिलो भएर नजाओस्। कमसेकम सरकारलाई झकझकाउनु पर्छ कि हामी नेपालको वासी होइन, 1815 मा सुगौलीको सन्धिसँग आएको गोर्खाहरू हौँ। यो भूभाग त्यति बेला आएको, त्यति बेला हाम्रो पुर्खाहरू पनि भारतमा बसोबास गरिआएको त्यसैको सन्तान हौँ हामी भन्नुपर्छ। भन्नुपर्छ होइन, हो पनि। हाम्रो पिता पुर्खाहरू यही माटोमा गाडिएको छ। चिया कमानहरू सबै हाम्रो पिता पुर्खाहरूले खनेर जोतखन गरेर बनाएको चिया कमानहरू हाम्रै पिता पुर्खाहरूको इतिहास कोरिएको छ। र अब त्यसलाई हामीले 2-4 पैसामा, 2-4 करोडमा बेच्नु हुँदैन, हामीले भुल्नु हुँदैन। भोलि हाम्रो सन्तानले दुःख पाउँछ, सन्तानले दुःख पाइसकेपछि त्यति बेला पुर्खाहरूलाई श्राप छ, हामीलाई श्राप छ। त्यति बेला हाम्रो पुर्खाहरूले केही पनि हेरिदिएन रहेछ। आज हामी यहाँनिर भारतमा आएर लथालिङ्ग पर्यौँ भनेर श्राप छ। त्यसले गर्दाखेरि सबैलाई म सबै पोलिटिकल पार्टीहरूलाई आह्वान गर्छु, तपाईहरू आफ्नो चौकीको लागि मात्रै एकअर्कामा हिलो छेपाई गर्ने होइन। डेमोक्रेसी हो, हामीले भारतमा बसिसकेपछि डेमोक्रेसी मान्नुपर्छ, त हिलो छेपाई गर्ने होइन। तर हामीले कुन खालको डेमोक्रेसी मान्दैछौँ, हामीलाई यो डेमोक्रेसीले कस्तो नजरले हेर्दैछ, यो डेमोक्रेटिक कन्ट्रीमा बस्ने अथोरिटिजले हामीलाई कुन प्रकारको नजरले हेर्दैछ, त्यसको पनि अलिक हाम्रा बुद्धिजीवी बनाउँदाहरू छन्, बुद्धिजीवी बनाउँदाहरू, र उहाँहरूले अलिकति विचार गर्नुपर्छ। कुनै के पुरस्कार, कुनै के पुरस्कार थापेर गचक्क भएर बस्नु हुँदैन। हाम्रो टेक्ने धरातल छैन, ओड्ने छाना नभएको बनाइदिन्छ एक दिन हामीलाई। र यसैले गर्दा सबैलाई आह्वान गर्दै यो जदौरी चौकीमा मात्रै बेसी लोभिने काम नगर्नु होला भनी बिदा लिन चाहन्छु। धन्यवाद। Press the bell icon on the YouTube app and never miss another update.